नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी शहीद सप्ताहसँग सन्दर्भित रहेर कुराकानी गर्नेछौँ। देशमा आमूल परिवर्तन गर्नका लागि, प्रजातन्त्र प्राप्तिका लागि होस् या गणतन्त्र प्राप्तिका लागि सम्म शहीदहरूले आफ्नो प्राण आहुति गरे। त्यसैको सम्झनामा 4 शहीदहरूले 2007 सालमा प्राण आहुति गरे, जसले गर्दा हरेक माघ 16 गते शहीद दिवस मनाउँदै आइरहेको छ र यसलाई सप्ताहव्यापी रूपमा काठमाडौँ महानगरपालिकाले नेतृत्व गरेर मनाउँदै आइरहेको छ। शहीद सप्ताह मनाइरहँदा शहीदहरूको सपना कति पुरा भए, हामीले कति परिवर्तन गर्न सक्यौँ, शहीदका परिवारहरूको अवस्था के होला त? अहिले देशमा आमूल परिवर्तन भएको छ, विकासले कति फड्को मार्न सक्यो? के शहीदहरूको चाहना अहिलेको अवस्थामा आउनुपर्ने थियो या योभन्दा कम थियो या योभन्दा बढी थियो, के थियो त? यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल आर्य समाजका अध्यक्ष समेत रहनुभएका त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर माधव प्रसाद उपाध्यायसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। शहीदको नाम, शहीद शब्द उच्चारण गर्ने बित्तिकै धेरै नागरिकहरूको आङ जिरिङ्ग गर्छ। त्यो उत्साह, त्यो वीर रस, होइन, त्यो जोस जाँगर आजका दिनमा आइपुग्दा हामीले काठमाडौँ महानगरपालिकाले शहीद सप्ताह सम्पन्न गरिरहँदाखेरि राज्यले शहीदहरूप्रति, शहीदहरूको परिवारप्रति गर्नुपर्ने अथवा जनताप्रति गर्नुपर्ने व्यवहार यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? हजुर, धन्यवाद। स्वाभाविक रूपमा शहीदहरू भन्ने बित्तिकै हामीभित्र एक किसिमको श्रद्धाभाव, भित्रदेखिको समर्पणको दृष्टिकोण र समाज र देशको लागि केही गर्ने आँट र अठोटको भावना चाहिँ चर्को रूपमा जागरुक भएर आउनुपर्ने अवस्था हो र त्यो छ पनि नेपाली जनतामा। त्यस्तो नेपालीहरूमा त्यो नभएको भन्ने पनि होइन। शहीदहरूप्रति नेपालीहरूमा ठुलो आस्था, ठुलो श्रद्धा रहेको विगतका थुप्रै गतिविधिहरूबाट हामी स्पष्ट रूपमा बुझ्दछौँ र अहिलेको सन्दर्भ, आजको सन्दर्भ शहीद दिवसको सन्दर्भ हो। यस अर्थमा आज शहीदहरूलाई सम्झने विशेष दिनको रूपमा हामी लिने गर्दछौँ। यस दृष्टिले म सर्वप्रथम यहाँहरूको यो लोकप्रिय कार्यक्रममा शहीदहरूप्रति, सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। तर शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नु भनेको शहीद दिवसकै दिनमा हो अथवा समग्र आफ्नो जीवनचर्यामा, समग्र आचरणमा, समग्र जीवन व्यवहारमा र शहीदहरूले जुन दृष्टिकोण राखेका थिए त्यो अनुसारको हामीले आफ्नो जीवन बनाउन सक्यौँ वा सकेनौँ भन्ने कुरामा महत्त्वपूर्ण रूपमा जोडिने गर्दछ, जोडिनु पर्दछ। त्यति हुँदाहुँदै पनि आजको जुन सन्दर्भ हो शहीद दिवस र शहीदहरूले जुन दृष्टिकोणलाई राखेर, जुन व्यक्तिगत चाहनाहरू, व्यक्तिगत भावनाहरूलाई नितान्त रूपमा चाहिँ पृथक राखेर देशको लागि, समाजको लागि जुन उद्देश्य, जुन दृष्टिकोण, जुन विचार राखेर अगाडि बढ्नु भएको थियो, कता कता खास रूपमा अझ स्पष्ट रूपमा भन्नुपर्दा, यद्यपि त्यसमा पनि विवाद होला, यो 97 सालको शहीद 4 जनालाई ले जुन शहादत प्राप्त गर्नुभयो त्यो नै पहिलो शहादत हो वा होइन भन्ने प्रसङ्ग अलग रहला। 2007 सालको प्रजातन्त्र प्राप्तिका लागि उहाँहरूले तर कमसेकम 7 सालको प्रजातन्त्रलाई यदि आधार मान्ने हो भने त्यसको प्रस्थान बिन्दु चाहिँ 4 जना शहीदहरूको नै शहादतबाट त्यो प्रस्थान बिन्दुको रूपमा अगाडि बढेको हो भन्ने कुरामा खासै विवाद गर्नुपर्ने अवस्था रहँदैन। त त्यो दृष्टिले हेर्दाखेरि 7 साललाई प्रस्थान बिन्दु मानेर आज 78 साल, 71 वर्ष जाँदाखेरि देशमा के भयो हो, आधुनिक समाज, आधुनिक विज्ञान, आधुनिक चेतना, सारा दुनियाँको विकासको दृष्टिले कता कता कछुवा गतिमा केही कुराहरू हामी अगाडि बढेका पनि छौँ। केही पनि भएन भनेर त्यति साह्रो निराश हुनुपर्ने कुरा त होइन। तर पनि
शहीदहरूले जुन दृष्टिकोण र जुन विचारलाई राखेर आफ्नो त्याग र बलिदान गर्नुभयो, त्यो दृष्टिले हेर्दाखेरि राज्य र खास गरी 7 सालदेखि अहिलेसम्मको, क्षमा गर्नुहोला म राजनीतिक व्यक्ति होइन, त्यस कारणले मेरो राजनीतिक कुराहरूसँग त्यति चेतना त छ, तर चेतना हुँदाहुँदै पनि म त्यसमा खासै टिप्पणी गर्न धेरै रुचाउँदिनँ। तर एउटा नागरिकको दृष्टिले, एउटा सामान्य सचेत नेपालीको दृष्टिले चिन्तन गर्दा र दुनियाँका देशहरू कहाँबाट कहाँ पुगिसके भन्ने कुरालाई समेत चिन्तन गर्दाखेरि हामीले शहीदहरूको सपनालाई पछ्याउन सकेनौँ। हाम्रा अगुवाहरूले, हाम्रा नेताहरूले शहीदका सपनाहरूको आधारमा जनतामा सपना त जगाउनु भयो, तर त्यो सपनालाई पुरा गर्नेतर्फ त्यति धेरै उहाँहरू समर्पित हुनुभयो जस्तो नेतृत्व वर्ग त्यहाँ पुग्न सकेन भन्ने एउटा कता कता दुःख आम नागरिकहरूलाई छ। पक्कै पनि। अब यहाँ नेपाल आर्य समाजको अध्यक्ष पनि हुनुहुन्छ होइन, त्रिभुवन विश्वविद्यालयमा संस्कृत केन्द्रीय विभागको प्रमुख पनि हुनुहुन्छ, सहप्राध्यापक हुनुहुन्छ। यो कुराकानी गरिरहँदा नेपाल आर्य समाजको नाम 4 शहीद मध्येका एक शहीदसँग जोडिएर पनि आउँछ शहीद दिवसको सन्दर्भमा, होइन? अवश्य एक मात्र पनि भन्न नमिल्ला, समग्रमा त हाम्रो श्रद्धा, हाम्रो आस्था चारैजना शहीदहरूले जुन शहादत दिनुभयो उहाँहरू सबैप्रति समान रूपमा नै हाम्रो श्रद्धा छ, आस्था छ। आर्य समाजले उहाँहरू सबैप्रति उत्तिकै सम्मान भाव व्यक्त गर्दछ। त्यति हुँदाहुँदै पनि मुख्य रूपमा ती 4 शहीदहरूमध्ये जसलाई सबैभन्दा बढी आरोपित गरियो, जसप्रति सबैभन्दा बढी आरोपित गर्दै पनि आरोपहरू अहिलेसम्म पनि पुष्टि भएको अवस्थाहरू पटक्कै छैन। शहीद अमर शहीद महात्मा सुखराज शास्त्री, उहाँप्रति, उहाँसँग चाहिँ हामी पारम्परिक रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा, संस्थागत रूपमा नै जोडिएका छौँ र उहाँहरूसँग जोडिँदै सँगसँगै फेरि स्पष्ट पारौँ, जुन घटनालाई लिएर शहीद सुखराज शास्त्रीलाई झुन्ड्याइएको थियो, म झुन्ड्याइएको शब्द बढी प्रयोग गर्छु, त्यसलाई चाहिँ फाँसी दिएको, फाँसी भन्दा पनि हत्या गरिएको जस्तो मलाई चाहिँ लाग्छ। त्यो मेरो आफ्नो दृष्टिकोण हुनसक्छ। त्यो सँगसँगै गङ्गालाल श्रेष्ठलाई जुन गोली हानेर मारियो, त्यो घटना शहीद सुखराज शास्त्री र गङ्गालालको एउटा घटनासँग जोडिएको छ। त्यसकारणले स्वाभाविक रूपमा गङ्गालाल श्रेष्ठलाई पनि हामीले अलग राख्न पटक्कै मिल्दैन। शहीद धर्मभक्त माथेमा त शहीद सुखराज शास्त्रीका पारिवारिक नै हुनुहुन्थ्यो। हजुरहरूलाई जानकारी होला, धर्मभक्त माथेमाको बहिनी चाहिँ शहीद सुखराज शास्त्रीले विवाह गर्नुभएको थियो। यस अर्थमा उहाँ पारिवारिक समेत हुनुहुन्थ्यो, त्यसकारणले उहाँप्रति नहुने भन्ने कुरो होइन। र यो सबै क्रममा यो देश र समाजको लागि महत्त्वपूर्ण रूपमा मलाई भन्नै इच्छा चाहिँ के लाग्छ भने, हामीलाई ख्याल होला यदि त्यो समग्र घटनाक्रमलाई हामीले हेऱ्यौँ भने यी चारैजना शहीदलाई माफी माग्ने अवसर पर्याप्त दिइएको थियो। पटक राणाहरूको सम्भवतः त्यो बेलामा इच्छा थियो कि मार्नै चाहिँ नपरे हुन्थ्यो, यिनीहरूले हात जोडेर माफ पाऊँ भनेर भनिदिए हुन्थ्यो भन्ने भावना थियो भन्ने कुरा थुप्रै घटनाक्रमहरू। प्रजातन्त्रको लागि लड्यौँ, हामीले गल्ती गरेर भन्नुपर्ने अवस्था। अब आइन्दा यस्तो गर्दैनौँ भनेर भनिदिन्छौ भने तिमीहरूलाई हामी बाँच्न दिन्छौँ भन्ने खालका भावनाहरू थुप्रै कुराहरूबाट व्यक्त भएको देखिन्छ। त्यति हुँदाहुँदै पनि उनीहरूले भने हामीलाई आफूलाई बाँच्नु ठुलो कुरो होइन, समाजलाई कुन बाटो देखाउने हो त्यो महत्त्वपूर्ण कुरा हो भन्ने दृष्टिले यी चारैजना शहीदले आफ्नो ज्यानलाई आहुति दिनुभएको हुनाले सबैप्रति उत्तिकै हाम्रो श्रद्धा छ, आस्था छ, हामी नतमस्तक छौँ। शहीदहरूको त्यो प्राण आहुति आजसम्म काम गरिरहेको छ भन्नु पर्यो। पक्कै पनि गरिरहेको छ र हामीहरूलाई त विशेष रूपमा यहाँले नाम लिनुभयो नेपाल आर्य समाजले सबैभन्दा बढी यी शहीदहरूको दृष्टिकोण र विचारहरूबाट हामी ऊर्जा प्राप्त गरेर समाजलाई जागरुक बनाउने, आर्य समाजको दृष्टिकोण नै समाजमा जागरण र समाज सेवा र सामाजिक चेतना भन्ने गर्छौँ हामी। यो समाजलाई जागरण गर्ने र समाजलाई जागरुक बनाउने र उनीहरूको सम्भव भएसम्म सेवा गर्ने यो नै संस्थाको उद्देश्य हो र यो शहीदहरूकै प्रेरणाबाट हामी अगाडि बढिरहेका हुन्छौँ। हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक 2-4 सपुत मरेर नगए भनेर हामीले त्यो कण्ठ पारेर आन्दोलन होम्यौँ होला। प्रजातन्त्र ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि शहीदहरू विलिन हुनुभयो। तर आजको अवस्थामा आइपुग्दा मुलुक बनेको जस्तो लाग्छ यहाँलाई? अवश्य पनि यो
भुपी शेरचनका यी जुन वाक्य यहाँहरूले सुनाउनु भयो यो अत्यन्त महत्त्वपूर्ण छ। त्यो पक्कै पनि हो। समाज बन्नको लागि केही पाउनको लागि केही गुमाउनुपर्छ भने जस्तै समाजमा केही व्यक्तिहरूको बलिदान त्याग आवश्यक हुन्छ भन्ने भावनात्मक रूपमा त्यो कुरो सत्य पनि हो र त्यो सत्य हो भनिरहँदा शहीदहरूले त्यो बलिदान दिनु पनि भयो। त्यो बलिदानको बलमा समाजमा यदि हामीले हेर्छौँ भने 7 सालको क्रान्ति होस्, त्यसपछि त्यसलाई 17 सालको प्रस्थान बिन्दुलाई कुन रूपमा लिने त्यो हाम्रो अलग दृष्टिकोण रहला, त्यो एउटा पक्ष रह्यो। 46 साल 62-63 लगायतका जति पनि आन्दोलनहरू भए, 36 सालको जनमत सङ्ग्रहलाई पनि बिर्सिनु भएन। त्यो पनि पक्कै हो, त्यो पनि महत्त्वपूर्ण छ। यी सबै प्रस्थान बिन्दुहरू, यी सबै जुन घटनाहरू छन्, यी सबै घटनाहरूमा शहीदहरूको त्यो बलिदानको महत्त्वपूर्ण योगदान, ती शहीदहरूको योगदानमा थप योगदान अरू पनि थुप्रै शहीदहरू हुनुभयो यी सारा अवस्थाहरूमा। ती सबैको कारणले नै समाजमा एक प्रकारको रूपान्तरण र अगाडि बढ्ने बाटो कोरिएका अवस्थाहरू त पक्कै पनि हुन्। तर त्यति हुँदाहुँदै पनि बडो दुःख साथ के भन्नुपर्छ भने हामीले यदि 7 साललाई यो प्रस्थान बिन्दु मान्ने हो भने विगतका 71 वर्ष मध्येको अहिले यो संविधान बनेर लागू भएको 5-7 वर्षलाई अझ घटाइदिने हो भने लगभग 65 वर्ष हामी के कुरामा अल्मल्यौँ भने हामी कुन बाटो हिँड्ने, मार्ग पहिल्याउन नसकेको, संविधान कस्तो बनाउने। तर लगभग हाम्रो 7 सालको क्रान्ति र प्रजातान्त्रिक आन्दोलन र भारतमा स्वतन्त्रता प्राप्तिको अवस्था लगभग उस्तै हो। त्यहाँ लगभग 2 वर्षमा संविधान बनेर त्यसपछि एउटा बाटो लिएको अवस्थाहरू हामी स्पष्ट रूपमा देख्छौँ। किनभने स्वाभाविक रूपमा छिमेकी, त्यसमा पनि दक्षिणतिरको छिमेकीसँग त हामी धेरै कुरामा आबद्ध भएको कारणले धेरै कुराहरूमा उदाहरण नदिई सुकै नपाइँदो रहेछ। त्यसपछि अब नेताहरूको कारणले त्यहाँ कति विकास भयो भएन त्यो आफ्नो ठाउँमा छ, तर बाटो पहिल्याउने कुरामा त्यहाँ समस्या खासै देखिँदैन। तर सबै कुराहरू आफ्नो लाइनमा लागिसक्यो। तर हामी 65 वर्षसम्म कुन बाटो लिने भन्नेमा हामी चिन्ता गरिरह्यौँ। फेरि पनि 65 वर्षपछि अहिले पछिल्लो आन्दोलनपछि 2 पटकको संविधान सभाको निर्वाचन इत्यादि भइसकेपछि एउटा अब त संविधान बन्यो, अब त अगाडि बढ्छ देश, अब त अलिकति बाटो लिने भयो, अब त उन्नति प्रगतिका मार्गहरू प्रशस्त हुने भए र देश र समाजको समृद्धिका सपनाहरू अगाडि बढ्ने भए भने चिन्तन गरिरहँदा अहिले पनि हामीले हेऱ्यौँ भने हामी के देख्छौँ भने नेपाली युवाहरूको गति अहिले पनि खाडीका मुलुकहरूमा जानेहरूको भिड झन्झन बढ्दो छ। अब यो खाडीको मुलुकको कुराकानी गरिरहँदाखेरि 1997 सालमा 4 शहीदहरूले मुलुकको आमूल परिवर्तन, जनताको हक अधिकार सुनिश्चितता, स्वतन्त्रताका लागि उहाँले बलिदान दिनुभयो। 2007 सालमा आएर 104 वर्षीय राणा शासनलाई अन्त्य गर्नुभयो, प्रजातन्त्र उदय भयो। 7 सालमा आएर फेरि त्यसमा केही धक्का लाग्नु पुग्यो। 46 सालमा आएर हामी फेरि अर्को परिवर्तनका लागि, प्रजातन्त्र प्राप्तिका लागि सङ्घर्ष गऱ्यौँ। धेरै शहीद हुनुभयो। हामी त्यो पछाडि हेर्ने हो भने विगत करिब 31 वर्षलाई मात्रै अध्ययन गर्ने हो भने पनि 47 सालको संविधान आएदेखि आज 78 साल आइपुग्दाको अवस्थालाई हेर्ने हो भने हामीभन्दा कमजोर देशहरू आज कहाँ पुगे। हामी यो 30 वर्ष हामीले 2007 साललाई छोडेर 46 साललाई मात्रै कुराकानी गऱ्यौँ। 47 सालको पहिलो संविधानलाई जोडेर यहाँ आजसम्म आइपुग्ने हो भने मुलुक कुन बाटोतिर अगाडि गइरहेको जस्तो लाग्छ यहाँलाई? त्यसबेला कति सिङ्गापुर लगायतका देशहरू, कोरिया लगायतका देशहरू कुन अवस्थामा थिए, हामी कुन अवस्था थियौँ, आज उनीहरू कुन अवस्थामा छन् र हामी कुन अवस्था छौँ, यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यो राष्ट्रिय कार्यक्रममा निराशाको कुरा मात्रै बढाउनु त्यति सान्दर्भिक नहोला, त्योतर्फ पनि हामी सचेत रहनुपर्छ जस्तो लाग्छ। तर त्यति हुँदाहुँदै पनि अलिकति बडो दुर्भाग्य को अवस्था म अलि बढी नै देख्छु। खास गरी यहाँलाई अनुरोध गरौँ, जसरी यहाँले भन्नुभयो 46 साललाई यदि प्रस्थान बिन्दु मान्ने हो भने सबैभन्दा बढी नेपालीहरू खाडीका मुलुकहरूमा पसिना बगाउने गएको अवस्था नै 46 सालको पछि भनौँ 50 साल। यद्यपि त्यसो भनेर मैले 46 सालको आन्दोलनको अवमूल्यन अथवा त्यहाँबाट प्राप्त उपलब्धिको अवमूल्यन भन्ने प्रश्न होइन। तर पक्कै पनि तर त्यति हुँदाहुँदै पनि हाम्रा नेतृत्व वर्गले, शासक वर्गले जो शासनमा पुगे उनीहरूले त्यो
नेपाली जनताका आधारभूत आवश्यकताहरूको लागि उनीहरूले को जुन त्यो परिश्रम खाडीका मुलुकहरूमा र अन्य देशहरूमा गएर जुन पसिना बगाइराख्नु भएको छ त्यो पसिना आफ्नै देशमा बगाउने परिस्थिति सिर्जना गर्नको लागि उहाँहरूले कति गर्नुभयो त? यो बारेमा चिन्तन गर्दाखेरि पक्कै पनि हामीसँग निराशा बाहेक अरू केही पनि देखिँदैन। आम नागरिकहरूको गुनासो यहाँले भनेको जस्तै सीमित मान्छेहरू परिवर्तन भए, सीमित व्यक्तिहरू परिवर्तन भए, तर करोडौँ जनता हैन, अहिलेको तथ्याङ्क हेर्नु 2,91,00,000 करिब हामी नेपाली जनता छौँ। तीमध्येका करोडौँ अझै पनि हामी त्यही अवस्थामा छौँ। केही 100 र केही हजार व्यक्ति मात्रै यो परिवर्तनका चाहिँ अगुवा जस्ता देखिए, उनीहरू मात्रै सम्पन्न भए, उनीहरू मात्रै सुखी भए, उनीहरूमा मात्रै परिवर्तन आयो भन्ने पनि गुनासो छ। अवश्य पनि यो उनीहरू मात्रै भन्दा पनि उनीहरूमा चाहिँ बढी भयो भन्ने हो। विगतमा त एउटा सिम्बोलको रूपमा पनि चर्चाको विषय रहन्थ्यो कि हामीसँग चप्पल पड्काउँदै हिँड्नेहरू र एक कप चिया हामीले खुवाएका मान्छेहरू कहाँबाट कहाँ पुगिसके, अब हामीसँग उनीहरू नचिनेको जस्तो व्यवहार गर्छन् भनेर थुप्रै जनताहरूले कुरा पनि गर्थे। त्यो अवस्था अवश्य पनि हो र जो ठाउँमा पुगे, शासन अधिकारको ठाउँमा पुगेर त्यो अधिकारका ठाउँका व्यक्तिहरूलाई जसले आफ्नो नजिकबाट चाहिँ व्यवहार गर्न सके, उनीहरूको आर्थिक उन्नति हुने, अरूहरूले चाहिँ अगाडि बढ्न नसक्ने, यो 46 साल पछिको चिन्तनलाई हेर्ने हो भने अहिले पनि हामी कुनै कार्यालयमा गयौँ भने सबभन्दा पहिला आफ्नो काम पुरा गर्नको लागि चाहिँ त्यहाँ कुन पार्टीको व्यक्तिको बढी त्यहाँ अधिकार छ, त्यो छ भने, आफूसँग जोडिएको छ भने कुनै न कुनैबाट काम सम्पन्न हुने, होइन भने सामान्य नेपाली भएर चाहिँ काम सम्पन्न हुन गाह्रो हुने, यस्ता खालका अवस्थाहरू अहिले पनि कायम छन् र अझ झन्झन बढ्दो छन्। त्यसो भन्दैमा अब राजनीतिलाई अन्यथा ठान्ने कुरो त भएन, पार्टीगत पद्धतिलाई अन्यथा ठान्ने कुरो भएन, तर त्यति हुँदाहुँदै पनि चुनावका दृष्टिले, निर्वाचनका दृष्टिले, आफ्नो प्रचार प्रसारका दृष्टिले राजनीतिक दलहरूले जतिसुकै प्रचार प्रसार गए पनि कमसेकम शासनमा पुगेपछि, त्यहाँ सत्तामा पुगेपछि, सम्बन्धित ठाउँमा पुगेपछि उहाँहरूले म समग्र नेपालीहरूको, समग्र जनताको चाहिँ प्रतिनिधि हुँ भन्ने भावना मात्रै राखिदिएको भए सायद अहिले यो निराशाका कुराहरू त्यति धेरै गर्नु पर्दैन। हामी कृषि प्रधान देश, आज शहीद दिवसको सन्दर्भ कुराकानी गर्दाखेरि आम किसानहरूले मल नपाइरहेको अवस्था छ, बिउ नपाइरहेको अवस्था छ, रोजगारी नपाएर यहाँले भने जस्तै खाडी मुलुकमा गइरहनु पर्ने अवस्था छ। चाहे त्यो प्रजातन्त्र ल्याउनको लागि प्राण आहुति दिने हुन् या गणतन्त्र स्थापित गर्नको लागि 10 वर्षसम्म जनयुद्धमा लड्ने मानिसहरू पनि धेरै मलेसिया लगायतका खाडी मुलुकमा जानुपर्ने बाध्यता अवस्था आछ। पक्कै पनि यो सबभन्दा ठुलो दुर्भाग्यको विषय हो र अहिलेको चिन्ताको विषय नै यही हो र यसको लागि राजनीतिक नेतृत्व, चाहे जुनसुकै पार्टी होस्, यहाँ यो वा त्यो भन्दा पार्टीको भन्ने सम्बन्धित कुरा होइन, राजनीतिक नेतृत्वले आफ्नो हृदयलाई विशाल बनाउनै पर्छ, आफूलाई समग्र नेपालीको चिन्तन गर्ने, चिन्ता गर्ने रूपमा चाहिँ रूपान्तरण गर्नै पर्छ। जबसम्म राजनीतिकका व्यक्तिहरू आफ्नो सङ्कीर्ण राजनीतिबाट माथि उठ्न सक्नुहुन्न तबसम्म यो चिन्ताको कुरा अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। शहीद परिवारको अहिलेको अवस्था हेर्ने हो भने हैन, धेरै शहीद परिवारहरू हामीले 2097 सालबाटै कुराकानी गर्नु पर्ला हैन। 2052-53 को जनयुद्धदेखि 62-63 को आन्दोलनसम्मको अवस्थामा आइपुग्दा धेरै नागरिकहरू शहीद बने। तिनका परिवारको अवस्था अहिले पनि हेर्ने हो भने शहीदलाई अथवा चाहिँ आम नागरिकलाई नेतृत्व वर्गले भर्याङ बनाए आफूमाथि जानको लागि मात्रै, त्यो बाहेक विकल्प भएन। माटोवाद बन्न सकेन, माटोलाई माया गर्न सक्ने मान्छे भएनन्, राष्ट्रियता कमजोर हुँदै गयो भन्ने खालको एउटा चर्चा पनि आइरहेको छ। त्यो चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? पक्कै पनि अब यसलाई सामान्यीकरण गरेर समग्रमा नै त्यही भयो भनेर धेरै निराशावादी कुरा गर्नु त उचित नहोला, तर त्यति हुँदाहुँदै पनि एउटा दुर्भाग्यपूर्ण अवस्था अझ पछिल्लो समयमा त के रह्यो भने शहीद कस्तोला भन्ने कुरामा नै अब विवाद सृजना हुन, शहीदको वर्गीकरण गर्नुपर्ने अवस्था। विगतमा आफ्नो स्वार्थ भएको या आफ्नो मान्छे कुनै कारणले चाहिँ मृत्युवरण गर्न पुग्यो भने त्यसलाई पनि शहीद घोषणा गरिनुपर्छ भनेर ठुला आन्दोलनहरू भएका, चक्काजामहरू गरिएका घटनाहरू हामीले देख्यौँ, भोग्यौँ र त्यसैको आधारमा चाहिँ शहीद घोषणा गर्ने र शहीद घोषणा भएपछि निश्चित रकम
अनुदानको रूपमा प्राप्त गर्ने। यो म अनुरोध गरौँ, वास्तवमा हाम्रो उन्नति प्रगतिको ठुलो बाधक तत्त्व भनेको मलाई लाग्छ, यहाँ बिचमा प्रसङ्ग अलिकति प्रकारान्तर जस्तो लाग्ला, तर यद्यपि म आफ्नो कुरामै केन्द्रित हुन चाहन्छु। यो अनुदानमुखी हाम्रो जुन वृत्ति हो, परिश्रममुखी वृत्ति नभएर अनुदानमुखी वृत्ति, कसैले सित्तैमा हामीलाई दियो भने चाहिँ उन्नति भइहाल्छ भन्ने जुन दृष्टिकोण हामी नेपालीहरूमा विकास भएर गएको छ, यस कारणले पनि थुप्रै समस्याहरू सृजना भएका छन्। बोरा बोक्न सिकाइयो, धान रोप्न सिकाइएन। त्यस कारणले अर्काले दिएको चिजबाट, त्यो अर्काले दिएको अनुदानबाट हामी कतिसम्म अगाडि बढ्न सक्ने हो, त्यसलाई आधारभूत रूपमा यदि त्यो अनुदानलाई नै यदि उत्पादक तत्त्वसँग जोडिएको भए, यहाँले भने जस्तो धान रोप्न अथवा कुनै पनि कुरा उत्पादनमूलक सिपको रूपमा चाहिँ अगाडि बढाउने रूपमा चाहिँ कुनै सहयोग इत्यादि भइदिएको भए राम्रो हुन्थ्यो। तर शहीद घोषणा गरिने र निश्चित रकम त्यो परिवारलाई, त्यो व्यक्तिलाई प्रदान गर्ने, त्यो निश्चित रकम प्रदान गर्नुको सट्टा उसलाई कुनै निश्चित काम दिन सकेको भए पक्कै पनि देश र समाजको लागि गर्दाखेरि जसको शारीरिक रूपमा मानसिक रूपमा समस्याग्रस्त भएका छन्, उनीहरूको पालन पोषण, उनीहरूको जीवन निर्वाह गर्नको लागि त राज्यले हेर्नै पर्छ, त्यो अलग कुरा हो। तर जो सक्षम छन् उनीहरूलाई चाहिँ पैसा अनुदानको रूपमा दिनुको सट्टा काम यदि दिन सकेको भए उनीहरूको पनि योगदान हुन्थ्यो र उनीहरूले आफ्नो समाज, आफ्नो परिवार सबैलाई अगाडि बढाउन बढी योगदान गर्न सक्थे। त यसको आशय के हो भनेदेखि हामी मूल रूपमा चाहिँ सित्तैमा पाएको कुरामा केन्द्रित हुन खोज्ने र उत्पादनमूलक कुराहरूमा त्यति ध्यान दिन नसक्ने, र यही जनशक्ति जो आफ्नो देशमा उत्पादनमूलक काममा गर्न नसक्ने परिस्थिति सृजना भएपछि विदेशीहरूको उन्नतिको लागि, प्रगतिको लागि चाहिँ हामी पसिना बगाउन वहाँ पुग्ने। र अहिले त बडो विचित्र अवस्था, त्यसरी नेपालीहरूले पसिना बगाएको रेमिटेन्स, जसलाई हामी अहिले शब्द प्रयोग गर्ने गर्छौँ, त्यसमा अहिलेका शासक वर्ग मक्ख परेको हामी बढी देख्छौँ। यो जस्तो प्रत्युत्पादक र यो जस्तो निराशाजनक अवस्था अरू केही होइन। त्यसकारणले हामीले आफ्नो उत्पादन शक्ति, आफ्नो जनशक्तिलाई अगाडि बढाउने, आफ्नो जनशक्तिलाई बलियो बनाउने र आफ्नो सामर्थ्यलाई चाहिँ बलियो बनाउनेतर्फ जबसम्म शासकहरूको शासनमा पुग्ने वर्गहरूको चाहिँ ध्यान जाँदैन, तबसम्म यी निराशाका कुराहरू भइरहन्छ। बाध्यकारी छ निराशा कुराकानी गर्नको लागि। हामी 30 वर्ष हामीले सुरुवातमा भने 46 सालमा प्रजातन्त्र प्राप्ति पछाडिको आज गणतन्त्र स्थापना र हामी सङ्घीय मोडेलमा गइरहँदाखेरि एउटा स्थानीय तहको निर्वाचन सम्पन्न गरेर आज 5 वर्ष करिब पुरा हुँदासम्मको अवस्थाले हेर्ने भने खासै आम नागरिकले मैले परिवर्तन पाएँ, मैले परिवर्तन अनुभूति गरेँ भन्ने अवस्था चाहिँ रहेन भन्न त पाइयो नि। रहँदै रहेन भन्दा पनि जस्तो अब अहिले हामी गणतन्त्रको सन्दर्भ उठान गर्छौँ, यसमा कसैका आफ्ना मतभिन्नता रहलान्, तर एउटा थोरै आशाको ठाउँ चाहिँ कहाँ देखिन्छ भने जुन यो स्थानीय सरकार भनिन्छ, स्थानीय पालिकाहरू, गाउँपालिका, नगरपालिकाहरूलाई अलिकति सामर्थ्ययुक्त बनाइएको, अलिकति उनीहरूको चाहिँ अधिकार अलिकति बढी भएको कारणले कतिपय कुराहरूमा जनतामा त्यसबाट, हुन त त्यसमा पनि फेरि नकारात्मक कुरा कतिपय देखेका छन्, त्योतर्फ हामी धेरै नजाउँ, कतिपय हिसाबले राम्रो देखिएको जनताहरूको अनुभूतिका कुराहरू, अनुभवका कुराहरू देखिन्छन्। अहिले पालिका भइसके पछाडि विकास निर्माणले फड्को मारेको छ। केही कुराहरूमा चाहिँ निकै राम्रो हुँदै गएको अनुभूतिहरू पाइन्छन्। तर यसको सँगसँगै यो सङ्घीयता र गणतन्त्रकै नाममा जसरी प्रदेश सरकारहरू सामान्य रूपमा हेर्दाखेरि हुनसक्छ मेरो मूल्याङ्कन गलत रहेछ भने अन्यथा नलिदिनु होला, मलाई लाग्छ मैले जहाँ हेर्छु यी प्रदेश सरकार त नेपाली जनतामाथि भार मात्रै भयो कि भन्ने चर्चाहरू बढी सुनिन्छन्। राजनीतिक दलहरू आफैले उठाउन थालेका छन्, राजनीतिक दलहरूले पनि उठाउन थालेका छन् र सामान्य जनतामा नि यो चर्चाको विषय बनेको छ कि यसबाट चाहिँ जनताको भलो भन्दा पनि जनतामाथि भार चाहिँ बढी भएको र गरिब नेपालीहरू झन्झन गरिब हुने अवस्थाहरू। अब यो गरिबीको कुराकानी गरिरहँदाखेरि हरेक वर्षको सही सप्ताहमा यहाँहरू पनि सामेल भइरहनु भएको छ। सुरुवातदेखि नै होइन, महानगरपालिकाले समन्वय गरे पनि यहाँहरू पनि सँगसँगै लिनु भएको छ। अब हामी शहीद दिवस सप्ताहव्यापी रूपमा मनाइरहन्छौँ, अनि फेरि बाँकी दिनहरूमा फेरि शहीदलाई बिर्सन्छौँ, फेरि आफ्नो स्वार्थ केन्द्रित हुन्छौँ, जनताप्रति केन्द्रित भएनौँ भनिरहँदाखेरि अब के गर्नु पर्ला त? हामी यही 7 दिन मात्रै यहाँहरूले एउटा ब्यानर बोकेर जाने, सरकारले
गएर चाहिँ पुष्पगुच्छा चढाइदिने अनि फेरि त्यहाँबाट निस्केपछि पुरानै बाटोमा जाने मात्रै हो त? यो पटक्कै होइन, पटक्कै होइन र होइन भन्दा भन्दै फेरि यसलाई पनि बन्द गरिदिउँ न त भन्ने कुरा त रहेन। कमसेकम वर्षमा एकपटक सम्झिराखिया छ भने त्यो सम्झन पनि छोड्नु त भयो, पितृलाई श्राद्ध गरे जस्तो भएन? सम्झनु त पर्यो। तर यहाँले भने जस्तो त्यो पक्कै पनि हो कि यसरी पुष्पगुच्छा चढाएर मात्र, वर्षमा एकपटक सम्झेर मात्र यो श्राद्ध गर्ने फेरि पनि कुरो त्यही आउँछ, श्राद्ध गरेर गरे जस्तो भएन भनेर श्राद्ध गर्नै छोड्ने कि के गर्ने भन्ने प्रसङ्ग आउला। त्यो छोड्ने कुरो होइन, वर्षभरि त्यसलाई चाहिँ आत्मसात गरेर सधैँ सधैँ शहीदहरूले देखाएका मार्ग, शहीदहरूले चाहना गरेको देश र समाजको जुन दृष्टिकोण थियो त्यो कुरालाई व्यवहारमा उतार्नको लागि सबैले आफआफ्नो ठाउँबाट पहल गर्नुपर्छ र सबैले आफआफ्नो ठाउँबाट पहल गर्नुपर्छ भनिरहँदा संसारमा के पाइन्छ भने सबै नीतिहरूको मूल फेरि पनि राजनीति हुन्छ। राजनीति हुन्छ भनेर 100% सबै कुरा उहाँहरूलाई मात्रै त्यागेर पनि हुँदैन, हामीले आफ्नो क्षेत्रबाट पनि योगदान गर्न सक्नु पर्यो। जो जहाँ छ उसैले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट देश र समाजको लागि अगाडि बढ्नको लागि प्रयास गरिराख्नुपर्छ र देश र समाजलाई अगाडि बढाउने प्रयासको आरम्भ त फेरि आफ्नै व्यक्तिबाट र आफ्नो परिवारबाटै हुने हो। त्यसकारणले व्यक्तिले आफ्नो उन्नति गर्नु पर्यो, परिवारको उन्नति गर्नु पर्यो, समाजको लागि सोच्नु पर्यो, त्यसपछि राष्ट्रको लागि सोच्नु पर्यो, अनि त त्यसपछि वसुधैव कुटुम्बकमको भावना अगाडि बढ्छ र जुन भावनालाई शहीदहरूले चाहिँ मूल रूपमा चाहिँ आत्मसात गर्नुभएको थियो त्यसको लागि निरन्तर रूपमा आफ्नो स्वार्थहरूबाट विमुक्त भएर अगाडि बढ्नुपर्ने हुन्छ र त्यसको आरम्भ कमसेकम राजनीतिक नेतृत्ववर्गले र खास गरी राजनीतिक नेतृत्वमा पनि शासन सत्तामा पुग्नुभएका व्यक्तित्वहरूले चाहिँ त्यो आदर्शलाई व्यवहारमा परिणत गर्नुभयो भने अरू जनतामा स्वतः क्रमशः यो कुरा। अब हामी परिवर्तनको कुराकानी गरिरहँदाखेरि हामी नेतृत्ववर्गलाई गाली गरेका छौँ, आरोप पनि लगाउने गर्छौँ आम नागरिकले, तर त्यो राजनीतिलाई दूषित बनाउने काम हामी आम मतदाता प्रत्येक व्यक्तिले पनि भन्ने पनि हामीले नि गरिरहेका छौँ नि। हाम्रो नेतृत्वलाई असफल बनाउने, उसलाई दूषित बनाउन खोज्ने, त्यो गऱ्यौँ भने गरिरहेका छौँ भने पनि मिल्छ? यो अवश्य हो। यद्यपि अब राजनीतिक नेतृत्वलाई गाली मात्रै गरेर केही पनि हुनेवाला छैन र हामी गाली गर्नुले मात्रै हुँदैन, उहाँहरू सुध्रिनुपर्छ भन्ने भावना मात्र हो। एउटा कुरा त्यो हो र यही सन्दर्भमा यहाँ शहीद दिवसको सन्दर्भ हो र हामी शहीदहरूको सम्झना गर्छौँ। यस सन्दर्भमा महत्त्वपूर्ण रूपमा अमर शहीद महात्मा सुखराज शास्त्रीका दृष्टिकोणलाई म यहाँ प्रस्तुत गर्न उपयुक्त ठाने कि शहीद सुखराज शास्त्रीले जुन नेपालमा आइसकेपछि आफ्नो शिक्षा दीक्षा उहाँको भारतमा भएको थियो, नेपालमा आइसकेपछि उहाँले के अभियान आरम्भ गर्नुभयो यहाँहरूलाई थाहा होला। असनमा राजाराम कलवारको घरमा उहाँको अध्यक्षतामा नागरिक अधिकार समिति बनेको थियो र त्यसको माध्यमले त्यसमा गङ्गालाल श्रेष्ठ, धर्मभक्त इत्यादि अरू पनि थुप्रै हुनुहुन्थ्यो। त्यसको माध्यमले उहाँहरूले के अभियान चलाउनु भएको थियो भनेदेखि नागरिकमा, जनतामा चेतना नहुँदाखेरि सबै समस्या उत्पन्न हुन्छन्। त्यस कारणले सबै सुधारको मूल भनेको चाहिँ जनताको चेतना नै हो। अहिले पनि त्यो समस्या छ। अहिले पनि यहाँहरूले देख्नुभयो, हामी समाचारमा सुन्छौँ, मलाई लाग्छ पक्कै पनि सत्य होलान्, जब चुनावको बेला हुन्छ अथवा पार्टीगत गतिविधिका कुरा हुन्छन्, थोरै लोभको कारणले, थोरै एक छाक अलिकति मिठो खाना पाइएको भरमा अथवा थोरै दुर्गमको मान्छेहरूलाई काठमाडौँ हेर्न पाइन्छ भनेको भरमा भोटहरू बिक्री हुने र यो गलत नेतृत्व चयन हुने परिस्थितिहरू अहिले चर्को रूपमा छ। त्यो किन भइरहेको छ त भन्दा नागरिकमा चेतनाको कमीले। हामीले त काठमाडौँ र सुदूरपश्चिमलाई एउटै विकासमा लानुपर्छ, त्यहाँ पनि यहाँ जे सुविधा छ त्यो सुविधा त्यो दूरदराजमा पनि पुग्नुपर्छ भन्ने खालको शहीदहरूको सोच थियो। तर त्यसको सट्टा यहाँ काठमाडौँ नै सबै कुरा हो भन्ने भावनाले पनि धेरै कुरा बिगारेको छ। यो प्रसङ्ग फेरि अलि लामो हुन्छ, त्यतातर्फ हामी जानु उपयुक्त नहोला। तर महत्त्वपूर्ण समस्या के हो भनेदेखि नागरिकहरूमा, जनतामा चेतना नहुँदा र थोरै लोभ, थोरै लालच। यद्यपि त्यो लोभ लालचको पनि आधारभूत कारण छ। जसले कहिले मिठो खान पाएन, जसले कहिले राम्रो हेर्न पाएन भने उसले थोरैमा पनि लोभिने नै भयो।
त्यो लोभको उसैलाई मात्र दोष दिएर पनि भएन, उसलाई त्यो लोभको जुन वातावरण बन्यो, परिस्थिति बन्यो, मैले यसरी लोभी हुनु हुँदैन है भन्ने जुन परिस्थिति हामीले सिर्जना गर्न सकेनौँ, राजनीतिक नेतृत्वले सकेन, शैक्षिक नेतृत्वले सकेन, हामी जस्ता अलिकति समाजमा चाहिँ चेतना जगाउनुपर्छ भनेर हामी सबैको केही न केही धेर थोर कमी कमजोरी हामी सबैको देखिन्छ। यसमा हामी सबैले आत्मलोचना गर्नै पर्छ र आफूलाई सुधार गरेर समाजको लागि जब अलिकति चेतन भएका व्यक्तिहरू, चेतनशील व्यक्तिहरू समाजको लागि इमान्दारीका साथ लागि पर्ने परिस्थिति नभएसम्म यी समस्याहरू निरन्तर रहिरहन्छन् जस्तो मलाई लाग्छ। शहीदहरूको सपना, शहीदहरूको भावनालाई मर्न दिनु भएन। उहाँहरूले जुन मार्ग निर्देशन गर्नुभएको थियो त्यही अनुरूप आम नागरिकहरू, आम नेतृत्ववर्गहरू, राजनीतिक नेतृत्व पनि लाग्नुपर्छ भन्ने नै हो। पक्कै पनि राजनीतिक नेतृत्व पनि होइन, राजनीतिक नेतृत्वको त कर्तव्य नै त्यही हो, त्यही नै गर्नु पर्यो। त्यसको साथमा हामीहरूले पनि उहाँहरूले ठिक बाटो अपनाउँदाखेरि हामीहरूले पनि उहाँहरूलाई होस्टेमा हिस्से गर्दै जानुपर्छ। सबैले मिलेर सबै काम हुने हो। एउटाले मात्रै चाहेर केही पनि हुँदैन, एउटा वर्गले मात्रै चाहेर पनि हुँदैन। सबै वर्ग इमान्दार हुनु पर्यो, सबै वर्ग चेतनशील हुनु पर्यो र सबैले मिलेर देश र समाजलाई अगाडि बढाउनलाई अगाडि बढ्नुपर्छ भन्ने भावना। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। यो शहीद दिवसको पवित्र अवसरमा यो लोकप्रिय नेपालको राष्ट्रिय प्रसारण यो टेलिभिजनमा मलाई केही आफ्ना विचारहरू र भावनाहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, शहीद सप्ताह हामी हरेक वर्ष मनाइरहेका छौँ। शहीद दिवस मनाउनको लागि हामी सक्रिय पनि छौँ, तर हामीले शहीदहरूको मर्म अनुरूप काम गऱ्यौँ कि गरेनौँ? शहीदको सपनालाई साकार पार्ने कर्म हामीले गऱ्यौँ कि गरेनौँ? कि शहीदहरूलाई दुखित बनाउने कर्मतिर पो हामी लागिरहेका छौँ कि? शहीदहरूको सपना साकार पार्नको लागि, आम नागरिकहरूको जीवनस्तर सुधार्नको लागि, सामाजिक रूपान्तरणका लागि आफैबाट परिवर्तन गर्न सक्यो भने मात्रै आम नागरिक, आम समाजको परिवर्तन गर्न सकिन्छ भन्ने दृष्टिकोण नै सबैमा आउनु आवश्यक छ। हामी परिवर्तनका लागि आफैबाट सुरु गरौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको गतिविधि तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ यहाँले मात्र नेपाल टेलिभिजनमा त हेर्न सक्नुहुनेछ। नमस्कार।